च्यानल आइएमजी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू फेरि पनि न्यानो अभिवादन. आज हामी यस्तो व्यक्तिलाई यो प्रश्न सोध्दैछौँ कि तपाईँहरू देखेर एकदमै अचम्मित हुनुहुन्छ. हेलो, नमस्ते बाबुजी. नमस्ते. आफ्टर लङ टाइम, एकदम नाइस टु मिट यु. वर्षौँपछि पो भेट भयो त, फेरि एउटै ड्रेसमा भेट भएछ. हजुर, ए ड्रेस म्याचिङ म्याचिङ भएछ. त्यही त गर्नुपर्नु मात्र हुन्छ. हामी त साथी, अब सबै चिज म्याच भयो. समस्या के भने, टिसर्ट पनि सेतो, ओके, जिन्स ब्लु होइन, कपाल पनि सेम रहेछ. त्यही त, के गर्नु अब बाबु, है बिहा गरिहाल्नु भयो नत्र गर्नु भन्नुहुन्थ्यो. होइन, ठिक छ, अब होइन बुढीको लागि भ्याकेन्सी छैन, गर्नुको लागि छ. र बाबुजी, आज हामी चाहिँ तपाईँलाई एउटा क्वेसन गर्नेछ, त्यसको एन्सर तपाईँलाई दिनुपर्ने हुनेछ. तपाईँ रेडी हुनुहुन्छ? म बिहानदेखि नै रेडी हो. ओके, तपाईँलाई चाहिँ नेपालको एक दिनको प्रधानमन्त्रीको पोस्टमा राखियो भने तपाईँ नेपालको लागि के गर्नुहुन्छ? नेपालको लागि भन्दा नि आफ्नै लागि बढी गर्छु होला. जस्ट किडिङ. एक्चुली मैले देखेको चाहिँ, किनभने देश विदेशमा धेरै ठाउँ गएको छु, हामी चेतनशील पनि छौँ, किनभने हामी नेपाली नै विदेशमा गएर चक्लेट खाएर चक्लेटको खोल गोजीमा हाल्छौँ. कारण के हो? नियम कानुनको कारणले गर्दाखेरि यहाँ त एकदम पनिस हुन्छ अरे, ठुलो सजाय हुन्छ अरे, फाइन लाग्छ अरे भन्ने जुन प्रकारको सुनिएको हुन्छ नेपालमै, उहाँहरू सजग हुनुहुन्छ. त्यही कुरा नेपालमा चाहिँ किन हुँदैन भन्दा, हामी चक्लेट खाएर ठक्क बाटोमा फाल्छौँ भन्दा यहाँ नियम कानुन अलिकति विक छ. सो एक दिनमा म यस्तो सिस्टम बनाउँथेँ जहाँ कि इलिगल केही पनि नहोस्, हर मान्छेलाई सभ्य र अनुशासित भएर बाँच्न सिकाउँथे जस्तो मलाई लाग्छ. एनिवे, थ्याङ्क यू सो मच बाबुजी. थ्याङ्क यू सो मच बुनियाजी. र हरिशाजी, तर तपाईँको पहिचानै एक प्रकारको बुनिया भएर बसेको बनेको छ. सो म चाहिँ तपाईँलाई बानियाजी भन्छु. हाम्रो च्यानल आइएमजीलाई के भन्न चाहनुहुन्छ? आइएमजीले जुन प्रकारको मनोरञ्जनको खुराकहरू प्रस्तुत गरिरहेको छ अहिलेको समयमा, आई थिङ्क त्यसले मान्छेलाई ह्याङ भएर बसेको, अलिकति बोर लागेको समयमा आइएमजीले केही राहत दिन्छ जस्तो मलाई लाग्छ. सो तपाईँलाई यदि रमाइलो गर्नु छ, रमाइलो चिज हेर्नु छ, सुन्नु छ भने आइएमजी हेर्नुहोला. र सदैव यसरी नै जीवनमा स्वस्थ रहनको लागि हाँस्न जरुरी छ, हँसाउने च्यानल आइएमजी सदैव हेर्नुहोला. र यदि तपाईँ सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला. थ्याङ्क यू.